क्लास चाहिँ ढिलो नगर, धेरै छ यो डेट एन्ड थ्रु क्यालेन्डरमा धेरै हुन। मैले एउटा भिडियो अपलोड गरिदिइसकेको छु, त्यसमा अलिअलि मैले नि गडबड गर्दा थिएँ त्यो डेटहरू। र यस यो क्वेसन कसैलाई सोच्नु भएको छ? यो एन्सर चाहिँ मिलेन। मैले चाहिँ अब यो क्वेसन हेर्दा ट्रेनको स्पिड भन्छ, यसलाई दुई तरिकाले गर्न सक्नुहुन्छ। एउटा कसरी, ट्रेनको स्पिड र टाइम दिने। स्पिड कति थियो पहिला सुरुमा, कति हुन्छ स्पिड एक्स हुँदा, टाइम कति एम। अब स्पिडमा चेन्ज आयो, 5x/3 भयो, टाइममा कति चेन्ज आयो, 90 मिनट पहिले पुग्यो भनेपछि एममा पुग्नुपर्ने, 90 मिनट पहिले पुग्यो भनेपछि माइनस। अब यसलाई के हुन्छ, स्पिड बढ्दा टाइम घट्नु, स्पिड घट्दा टाइम बढ्नु, भनेपछि इन्डाइरेक्ट, इन्डाइरेक्ट गर्दा कति भयो, एक्स बाई 5x/3 इक्वल्स टु, एउटाले उल्टो हुनु पऱ्यो इन्डाइरेक्ट, भनेपछि 90/ एम गरेर यसलाई सोल्भ गर्दा पनि 225 आउँछ। अर्को यसमा गर्ने तरिका के हुन्छ, इन्डाइरेक्टली प्रोपोर्सनल हो यो, भनेपछि स्पिड 5/3 हुँदा टाइम कति हुन्छ, 3/5, डिस्टान्स कन्स्ट्यान्ट छ, दुईचोटिको सिचुएसनको डिस्टान्स कन्स्ट्यान्ट दिएको छ भन्नुको अर्थ। अब टाइम 3/5 हुँदा कति भयो, 3/5 हुँदा कति छ हाम्रो बढी टाइम कति लाग्यो भनेपछि 1 माइनस, चाँडै कति आयो, 1 माइनस 3/5 भनेपछि 2/5। अब टाइम 2 इक्वल्स टु 90, 5 इक्वल्स टु कति, 45/2 भनेपछि 1 घन्टाको 45 मिनट हुन्छ। यसबाट पनि 225 आउँछ, जताबाट गर्दा पनि 225 आयो। तर यो एन्सर क्वेसनको एन्सर चाहिँ 50 छ रे भन्नुभएको थियो, त्यसपछि मैले हेरिनँ, बढी टाउको दुख्ने जस्तो नयाँ क्वेसन जस्तो आयो नि। सोल्भ गर्नु त भन्नुभएको थियो त, मैले त सोल्भ गर्दा यो आयो क्या एन्सर, एन्सर चाहिँ 50 आउनुपर्ने हो, मेरो चाहिँ 225 आयो क्या। त्यो मैले यसलाई हेर्छु, राम्ररी हेर्छु, यो फरक किसिमले गर्ने हो कि, यसो गर्ने तरिका यही हुन्छ टाइम एन्ड डिस्टान्समा, कि यसरी तपाईँ गर्ने हो टाइम र स्पिडको दिएर, कि यसरी गर्ने हो टाइम रेसिप्रोकल हुन्छ केसँग, स्पिडसँग। रेसिप्रोकलको अर्थ, यदि स्पिड 5/3 दिएको छ भने टाइम 3/5 हुन्छ, रेसिप्रोकल। रेसिप्रोकल भन्नुहोस् या उल्टो भन्नुहोस्। हेलो सिरु सिरिम खलिङजी, नयाँ नाम देख्दैछु म। ल त आजको कुरामा लागौँ, यसलाई यहीँ थापौँ। कसैलाई छ भने मलाई पनि भन्नुहोस्। नट एभ्री वान इज पर्फेक्ट इन दिस वर्ल्ड इन एभ्रिथिङ भन्छ, मैले सोल्भ गर्दा 225 आयो एन्सर मिलेन, बुक त गल्ती हुन सक्दैन भन्ने विश्वास हुन्छ मेरो चाहिँ जहिले पनि। त्यही भएर धेरै जिकेहरू पढ्दा बुककै पढ्छु, त्यहाँ गल्ती भइरहन्छ। इन्डाइरेक्टमा त चेन्ज हुन्न होइन सर, इन्डाइरेक्टमा चेन्ज हुने हो, डाइरेक्टमा चेन्ज नहुने हो। यदि डेज र मेन र डेज भन्यो भने के हुन्छ, मान्छे बढ्दा, मान्छे एउटा थियो भने काम कति दिनमा सकिन्छ, 5 दिनमा, भनेपछि मान्छे दुईवटा हुँदा कति दिनमा काम सकिन्छ, 10 दिनमा। के मान्छे बढ्दा डे के हुन्छ, दुईवटा हुँदा कति, कम दिनमा, दुईजना राखौँ, उल्टो भयो, दुईजना राखौँ, एकजना राखौँ, यहाँ कति 10 दिन राखिदिनु, यहाँ 5 दिन राखिदिनु, दुईजनाले 10 दिनमा काम सघाउँछ भने एकजनाले कति दिनमा सघाउँछ, अझ उल्टो भयो, दुईजनाले 5 दिनमा सघाउँछ भने एकजनाले कति दिनमा, 10 दिनमा। के भन्न खोज्यो, मान्छे घट्दा डेज बढ्ने, डेज घट्दा मान्छे बढ्ने भन्नुको अर्थ इन्डाइरेक्ट रिलेसन भनेको इन्डाइरेक्ट, घट्नु बढ्नुमा इन्डाइरेक्ट। जस्तै एउटा पेन, पेन अनि कस्ट, एउटा पेनको कस्ट कति छ, एउटा पेनको कस्ट 10 रुपियाँ भयो भने 20 वटा पेनको कस्ट कति, 10 × 2 = 200 भन्नुपर्छ के। यसमा हेर्नुहोस्, यो डाइरेक्ट हुन्छ, एउटा पेनको 10 रुपियाँ, पेन बढाउँदा प्राइस बढ्नु, पेन घटाउँदा प्राइस घट्नु, बढाउँदा बढ्नु घटाउँदा घट्नु भयो भने के हुन्छ, डाइरेक्ट, बढाउँदा घट्नु घटाउँदा बढ्नु भन्यो भने इन्डाइरेक्ट, इन्डाइरेक्टमा चेन्ज हुने, डाइरेक्टमा चेन्ज नहुने। हो योचोटि चाहिँ म पनि इक्जाम दिनु पर्ला जस्तो भइसकेको छ हाल न। मैले शान्ताजी पनि नयाँ हुनुहुन्छ है, सृजना पोखरेलजी नयाँ, उषा ओझाजी नमस्ते नमस्ते। यो लोकसेवा तयारी यस्तो यस्तो नाउँ चाहिँ मैले एउटा कुरा के देखेँ, सबैले लोकसेवा राख्नुहुन्छ क्या आफ्नो नाउँ त्यो तयारीको लागि राख्नु, नराख्नुहुन्छ है यो कसै अरूको नाउँ युज गर्नु हुँदैन, संस्था होइन, संस्थापकको रूपको नियमहरू तपाईँले युज नगरिदिनु भएको लिगल वेमा जाँदा अलिक नराम्रो असर पर्छ, त्यही भएर किन त्यो गरिराख्नु भनेर। एनटिसीको हो, एनटिसीको क्लास गराइदिनु पर्ला मैले, अब खुल्यो भने, अथवा यो जुन हाम्रो टेक्निकल अस्ति कुरा गर्दै थिएँ एकजना भाइले, टेक्निकलको अब खुल्छ नि, टेक्निकलको महिला विकासको खुल्दा
महिला विकासको खुल्छ है, अब टेक्निकलको खुल्दा महिला विकास दोस्रो पत्र होइन सुब्बाको लागि महिला विकास, अब यो लास्ट बुधबार केही दिनबाट महिला विकासको पनि पढ्न सुरु गर्नु पढ्नु पढ्न जस्तो लागिरहेको छ मलाई। र मलाई दुई तिनजना हुनुहुन्छ, उहाँले हाउसवाइफ भन्दै हुनुहुन्थ्यो, उहाँहरूको लागि मात्रै म यो क्लास चलाउँछु होला महिला विकास, किनभने महिला विकासको जुन जेन्डर जेन्डर बारेमा सोध्छ नि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ क्या मलाई। जेन्डर इक्वेलिटीहरू अलिक गाह्रै हुन्छ बुझ्न लागि, त्यो अरू त सब मिल्दो जुल्दो नै हो। ए तिलक भाइले एनटिसी भनेको नमस्ते भन्नुभयो, म चाहिँ एनटिसीको इलेक्ट्रोनिक्स इन्जिनियरको पढाउने भनेर भनिराख्नु भएको थियो अस्ति, पढाइदिनु भनेर इलेक्ट्रोनिक्स इन्जिनियरिङको सब्जेक्ट म्याटर, म चाहिँ त्यो बुझेँ एनटिसी भन्दा। नमस्ते, थाहा छ यस्तो सानो सानो वर्डै युज गर्दैन म, सुरु गरौँ हो ल। सागर भाइ पनि प्रोफाइल पिक्चर चेन्ज गरेछ, मैले त चिन्नै सकिनँ। मेरो एक दुईजना धरानको भाइहरू कहाँ हरा छन्? दादा डे टाइम क्यालेन्डरमा सबभन्दा पहिला मैले हुन त अरू पनि गराइसकेको छु होइन, तर यसमा सबभन्दा पहिला जानकारी लिने भनेको तपाईँको सबैलाई थाहा छ दुई कुरा हुन्छ, एउटा के हुन्छ नर्मल इयर, नर्मल इयर अर्को हुन्छ लिप इयर। नर्मल इयर कसलाई भन्ने, जो चाहिँ डिभिजिबल बाई फोर हुँदैन, एट एक्ज्याक्ट भ्यालु आउँदैन, जस्तै कि 2001 के हो यो लिप इयर होइन, किनभने यसलाई हामी फोरले डिभाइड गर्दा एक्ज्याक्ट भ्यालु आउँदैन। 2004 भनेको के हो, एउटा लिप इयर हो, किन यसलाई फोरले डिभाइड गर्दा एक्ज्याक्ट भ्यालु आउँछ। लिप सेन्चुरी भन्ने हुन्छ एउटा, लिप सेन्चुरी कसरी थाहा पाउने त्यो पनि थाहा पाइराख्नु। 2000 यदि दियो भने यो 00 लास्टमा आउँछ, किन लिप इयर चेक गर्नेमा हामी लास्टको मात्र भ्यालु चेक गर्छौँ जहिले नि, तर लास्टको भ्यालु 00 चेक गर्दा फोरले डिभाइड हुन्छ, तर फोरले डिभाइड हुँदैमा यो लिप इयर हुन्छ भन्ने हुँदैन। लिप इयर लिप सेन्चुरी छ भने 400 डिभाइड गरेर चेक गर्ने, त्यो लिप इयर हो कि होइन। राष्ट्रिय वाणिज्य ब्याङ्कको क्लास गर्ने र राष्ट्रिय अजेन्द्र भाइ, त्यसो भए यो चाहिँ भएन है, तपाईँहरू माइन्ड नगर्नु अहिले भन्ने कुरामा। म यदि कसैले लोकसेवाले तयारी गरिराख्नु भएको छ भने ऊ ब्याङ्कतिर नलाग्नुहोस्। यो लोकसेवा भनेको लोकसेवा आयोगसँग जो जिके सिके रिलेटेड कुराहरू अथवा ब्याङ्किङ अथवा अरू संस्थाहरू छ त्यो तयारी गर्नेले यदि ब्याङ्कमा तयारी गरिराख्नु भएको छ भने भन्नुको अर्थ दुईवटा नाउँमा खुट्टा राखिराख्नु भएको छ। दुईवटा नाउँमा खुट्टा राखेपछि के हुन्छ भने आफै बुझिहाल्नुहोस्। एकदम म चाहिँ जसले गरिरहेको छ ठुलो मिस्टेक गल्ती गरिराख्नु भएको छ, एकदम ठुलो गल्ती, न घरको न घाटको हुनु काम गर्नु गरिराख्नु भएको छ क्या, त्यो चाहिँ भुलेर नि नगर्नुहोस्। कि ब्याङ्क पढ्नुहोस् कि लोकसेवा पढ्नुहोस्, एउटैमा लागेर 2-3 वर्षपछि निस्किन्छ। दुइटैमा लाग्यो भने न ब्याङ्कै खाइन्छ न लोकसेवै खाइन्छ, त्यसको म ग्यारेन्टी लिन्छु। भट्टराई शर्मिलालाई किन चिन्नु, तपाईँको प्रोफाइल पिक्चर याद भइहाल्छ नि, अस्ति चेन्ज गर्नु भयो नि त है। न सावा नौदेखि हो सान भण्डारीजी, यस्तो क्लास चाहिँ सावा 9 बजेबाट हो। ल त लिप इयर र त्यसको कन्सेप्ट सबैजनाले बुझ्नुभयो, अब हामीसँग नर्मल इयरमा कति डेज हुन्छ, 365 डेज। 365 डेजलाई 7ले, 7 भनेको के हो विक, एक विकमा कति डेज हुन्छ 7 डेज। 7 डेजले डिभाइड गर्नुभयो भने कति हुन्छ 7 7 4 जा 28, अनि होइन त्यसो भए 7 5 जा 35 र एक बाँकी भयो 15, 7 2 14 भनेपछि 52 गर्दा कति बाँकी भयो 52 + 1 भनेपछि कति 52 विक, 52 विक्स हुन्छ र 1 डेज हुन्छ है त। 7 किन डिभाइड गरेको, विकले डिभाइड गर्नको लागि, विक ल्याउनको लागि, भनेपछि 7 वटा विक हुनु नर्मल डेजमा र एउटा एक्स्ट्रा डे हुनु जसलाई हामी के भन्छौँ अड डे। लिप इयरमा एड भयो भने 365 दिन नभएर कति हुन्छ 366 दिन हुन्छ, भनेपछि यसलाई डिभाइड 7ले गर्नुभयो भने के आउँछ 52 डेज, 52 विक्स प्लस 1 डे जसलाई हामी के सरी 2 डेज जसलाई हामी के भन्छौँ अर डे। यही दुईवटा मात्र सम्झिनु छ तपाईँलाई, यो पुरै डेट एन्ड क्यालेन्डरमा सम्झिने भनेको नर्मल इयरमा 1 डे हुनु ए अर डे र
के भन्छन् लिप इयरमा टु अड डे हुन्, यही दुईटामा पुरै च्याप्टरै आधारित छ यो। सेभेन डेजले डिभाइड गरेको, सेभेन एउटा एक विकमा 7 डेज भएकोले डिभाइड गरेर 52 वटा विक हुन्छ एक वर्षमा, र एउटा एक्स्ट्रा डे हुन्छ केमा, नर्मल इयरमा 52 विक हुन्छ, 52 विक हुन्छ लिप इयरमा, र 2 डे एक्स्ट्रा हुन्छ किन, 7 ले डिभाइड गर्दाखेरि 2 दिन एक्स्ट्रा आउँछ। 7 विक एन्ड 7 डे, त्यसपछि हामीले जान्नुपर्ने कुरा हुन्छ अब अर्डिनरी इयर अथवा नर्मल इयर भनेर, र लिप इयर थाहा पाइसक्नु भयो भने अर्को कुरा थाहा पाउनु पर्ने हुन्छ सेन्चुरीको बारेमा। कहिलेकाहीँ क्वेसन सोध्छ तपाईँलाई कि एउटा सेन्चुरीमा कति विक्स, कति के भन्छ, एउटा सेन्चुरीमा 100 इयरमा कतिवटा लिप इयर हुन्छ भनेर डाइरेक्ट क्वेसनहरू पनि सोधिरहेको हुन्छ है। भनेपछि कतिवटा लिप इयर हुन्छ, यसरी 4 ले डिभाइड गरेर हामी लिप इयर फाइन गर्छौँ, तर 4 ले डिभाइड गरेर लिप इयर नहुने भएर कति हुन्छ यसको, 25 नभएर 74 वटा लिप इयर हुन्छ र 76 वटा नर्मल इयर हुन्छ है एउटा सेन्चुरीमा, र 5 डे एक्स्ट्रा हुन्छ प्लस 5 डेज, त्यही भएर लिँदैन एउटा लिप इयर, 5 डेज एक्स्ट्रा भएर जुन 2 सेकेन्डको कमी भएको हुन्छ हरेक वर्षमा, त्यो कारणले सेन्चुरीमा गएर दुई सेकेन्डको फरक परे हुन्छ नि हाम्रो अर्थले सन सूर्यलाई परिक्रमा गर्दा, त्यसले गर्दा भनेपछि सोध्यो भने 100 इयरमा कतिवटा लिप इयर हुन्छ भने 24 वटा लिप इयर हुन्छ, र बेजोड दिन 5 वटा बेजोड दिन हुन्छ, 5 डेज बेजोड अड डे हुन्छ। ल फेरि बुझाइदिनु प्लिज, भन्नु पर्दैन तपाईँहरूले, त्यो चाहिँ अलिकति त्यति धेरै टाइपिङ गर्नु पर्दैन। ल त नर्मल इयर भनेको के, ए डिभाइड गर्नु होइन, 365 हुन्छ नर्मल इयरमा, यहाँ पनि 365 डेज भएर नभएर कति हुन्छ, 366 डेज हुन्छ। अब यसलाई 7 ले हामी जहिले डिभाइड गर्छौँ, हामीले जे कुरालाई पनि विकमा कन्भर्ट गर्ने, किनभने हामीसँग मन्थ 12 वटा विकमा 7 वटा डेज छ, सन्डेदेखि मन्डेसम्म, त्यही 7 वटाले डिभाइड गरेर हामीले क्यालेन्डर बनाउने हो नि त। यो डेट एन्ड क्यालेन्डरको अर्थ के हो, क्यालेन्डर बनाउनु लागि यो क्यालकुलेसन गरेको, क्यालेन्डर कसरी बनाउने त, हरेक वर्षको नयाँ नयाँ क्यालेन्डर बनाउनु पर्छ, अथवा डेट फाइन्ड गर्नु पऱ्यो भने कसरी फाइन्ड गर्ने भनेर बनाएको हुन्छ क्यालकुलेटर, त्यसको क्यालकुलेसनको लागि यो गरेको, यो सब हामीले गरेको, यो नेचुरल हो, आर्टिफिसियल हो, यो सरी नेचुरल होइन आर्टिफिसियल हो, तर पनि यसरी क्यालकुलेट गरेकोलाई नेचुरलै भनिन्छ, किन हामीले सनलाई जुन अर्थले रिभल्भ गर्छ त्यो रिभल्भको अनुसारले हामी यो गरेका हौँ, त्यही भएर यसलाई नेचुरल पनि भन्न सक्नुहुन्छ, तर बनाएको हामीले आफै हो, अर्थले कति रिभल्भ गर्छ त्यो अनुसारको टाइमिङ दिएर हामीले आफैले बनाएको हो यो चाहिँ। अब 7 ले डिभाइड गर्दा 52 आउँछ एन्सर, र एक बाँकी हुन्छ, भनेपछि 52 विक्स भयो नर्मल इयरमा, र एउटा एक डे अर डे भयो, एउटा एक्स्ट्रा डे हुन्छ त्यसलाई अर डे भनिन्छ। त्यस्तै यसलाई डिभाइड गर्नुभयो भने 7 ले 52 विक्स हुन्छ र 2 डे एक्स्ट्रा हुन्छ, किन हेर्नुहोस् है, 7 ले डिभाइड गर्दा कति भयो, 7 × 5 = 35, एक बाँकी भयो 16, 7 × 2 = 14, 2 बाँकी भयो रिमाइन्डर, भनेपछि त्यही 2 डेज भनेको अड डे हुन्छ। अब यति मात्र सम्झिनुहोस् कि तपाईँले यति मात्र सम्झिनुहोस् कि लिप इयरमा 2टा अड डे हुन्छ र नर्मल इयरमा एउटा अड डे हुन्छ। त्यसपछि अर्को के सम्झिनुहोस्, एउटा सेन्चुरीमा, यो क्वेसनहरू डाइरेक्ट सोधिन्छ है, 100 इयर्समा 76 वटा नर्मल इयर हुन्छ, एनवाई भनेको नर्मल इयर सम्झिनुहोस्, प्लस 24 वटा लिप इयर हुन्छ, जबकि 25 हुनुपर्ने हो 4 ले डिभाइड गरेर, तर हुन्न, डाइरेक्ट रट्दिनुहोस् यसलाई, 24 वटा लिप इयर हुन्छ प्लस 5 वटा अड डे हुन्छ है, 5 अड डे हुन्छ। यो डाइरेक्ट सोध्न सक्छ कि एउटा सेन्चुरीमा कतिवटा नर्मल इयर हुन्छ, कतिवटा लिप इयर हुन्छ, अथवा कतिवटा अड इयर हुन्छ भनेर सोध्छ। 0लाई सन्डे मान्दा मिल्छ भनिराख्नु भएको छ, त्यो मान्न मिल्दैन, मान्दैन, मान्नुहोस्, त्यसरी गरेर कन्फ्युज नगर्नुहोस्। सन्डे भनेको पहिलो साताको पहिलो लिनुहोस् भनेपछि 1 हो, यसरी जानुहोस्। मन्डे भनेको 2, ट्युजडे भनेको 3, एकदम नर्मल, त्यस्तै गरेर स्याटरडे भनेको चाहिँ 0 लिनुहोस्। यो अहिले म
यसैको गरौँ त्यसो भए, यसलाई कन्फ्युज छ भने त्यो लिँदै नलिने, सन्डेलाई जेरो मान्न मिल्छ भने कहिले मान्दैन मान्नुहोस्, सन्डेलाई वान मान्नुहोस्, जेरो नमान्ने, मन्डे टू, ट्युजडे थ्री, वेडनेसडे फोर, थर्सडे फाइभ, फ्राइडे सिक्स, सेटरडे जेरो। यति बुझ्नु भइसकेपछि यो भयो विकको कोडिङ। विकको कोडिङ एकदम सजिलो छ। यसलाई अब मन्थको कोड हामीले हेर्ने हो। मन्थको कोडलाई मैले अस्ति जुन मैले गराएको भिडियोमा सम्झिने तरिका मैले भनेको थिएँ, तिन तिन भागमा डिभाइड गर्ने, जनवरी, फेब्रुअरी, मार्च, फेरि अप्रिल, मे, जुन, तिन तिनमा डिभाइड गर्ने, जुलाई, अगस्ट, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, तिन तिनवटामा डिभाइड गरेपछि सुरु के हुन्छ, बाह्रको स्क्वायर, दोस्रो के हुन्छ, पाँचको स्क्वायर, तेस्रो के हुन्छ, छको स्क्वायर, चौथो भनेको यसमा दुई जोड दिने, 146। यसरी मन्थ कोड हामीलाई चाहिन्छ, त्यो मन्थ कोड यसरी सम्झिने। होइन मिल्छ त भन्ने, तर तपाईँले सबै फर्मुलामा युज गर्दाखेरि, अब मानव डेटको कुरा सोद्धाखेरि कुन दिन पर्छ भनेर तपाईँले भ्यालु निकाल्नुभयो, तिन तिन निकाल्नुभयो भने, अब तपाईँले सन्डेलाई जेरो मान्नु मान्नु भएको छ भने तेस्रो दिन कुन हुनु पर्यो त, कसरी बुझ्ने के, कोडिङै तपाईँले चेन्ज गरिदिनु भयो। तेस्रो दिन भनेको त बुधबार हुनु पर्यो नि, जेरो सन्डेलाई जेरो मान्यो भने जेरो वान टू थ्री फोर गर्दा, थ्री गर्दा वेडनेसडे हुन्छ भनेपछि एन्सर त मिलेन। त्यसो भए तरिका कोडिङ फरक गर्ने, त्यसो भए तरिकै फरक किसिमले निकाल्ने, सबैमा एक एक एक्स्ट्रा जोड दिनु पर्यो त्यसो भए, तपाईँले त्यो जेरो मान्दा, होइन र त्यो भएर त्यसरी नगर्ने, जे छ त्यही मान्ने, किन अरू मान्ने, सन्डेको वान, मन्डे टू, एकदम सिम्पल, हाम्रै थाहा छ नि, साताको पहिलो दिन सन्डे, दोस्रो दिन मन्डे, झन् हाम्रो त झन् राम्रो छ, उनीहरूको त ल स्टार्टिङ डे जेरो भनेको हाम्रो केही काम छैन, सेटरडे बिदा हुन्छ सबै, नेपाल बन्द हुन्छ सेटरडे हो। यो याद गर्न लागि सबैले जुन लेख्नु भएको छ नि हो त्यो, त्यसको गराउँछु म, 6 मार्च कुन दिनमा, त्यो सबै क्वेसन त्यही गराउने हो नि त शर्मिलाजी, त्यही हो सेम क्वेसन हुन्छ सम्झनाजी, त्यस्तै क्वेसनहरू गराउने हो। यो कोडिङ थाहा भइसकेपछि हामीलाई चाहिन्छ सेन्चुरी कोड। सेन्चुरी कोडमा के सम्झिनुहोस्, 1900, 1900मा पढ्नेहरू जति जेरो, 2000 भनेको 1900मा पढ्ने जेरो, 2000 भनेको सिक्स, यो दुईवटा मात्र सम्झिनु। अस्ति कोडमा सबैजना कन्फ्युज हुनुभयो, यसमा चाहिँ यति मात्र सम्झिनुहोस्, यसपछि चार अनि दुई, त्यस्तै फेरि जेरो, घट्दो क्रममा हुन्छ, फेरि यता माथि गयो भने कति, जेरोभन्दा माथि दुई, चार, छ। अब यसमा के हुन्थ्यो, 2100, 2200, यसमा माथि गयो भने 1800देखि 1899सम्म को पुरै 1700, त्यही भएर यो केही नसम्झेर तपाईँ दुईवटा मात्र सम्झिनुहोस्, किनभने क्वेसन आउने नि यतिबाट हो, अरू कहीँबाट पनि आउँदैन कि, त्यही भएर यो दुईवटा मात्र सम्झिनुहोस्। 1900 कोड हुन्छ जेरो र 2000 हुन्छ सिक्स, 1900 जेरो र 2000 सिक्स मात्र सम्झिने, अरू कोड राख्ने तरिका है त, फेरि मन्थको कोड भन्छु म, के गर्ने, जनवरी फेब्रुअरी थाहा छ तपाईँलाई, त्यसलाई एक लाइनमा लेख्यो, जनवरी फेब्रुअरी मार्च तिनवटा एक ठाउँ लेख्ने, अप्रिल मे जुन तिनवटा एक ठाउँ लेख्ने, जुलाई अगस्त सेप्टेम्बर तिनवटा एक ठाउँ लेख्ने, अक्टोबर नोभेम्बर डिसेम्बर तिनवटा एक ठाउँ लेखेँ। र पहिलो किन मैले तिन तिन ठाउँ गरेँ, सम्झिन लागि, हुन सबैले यो 144, 025, 036, 146 सम्झिनुहुन्छ होइन, यसरी यो धेरैले कसरी सम्झिन्छन् म तपाईँलाई देखिदिन्छु, 12 स्क्वायर, 25 स्क्वायर, 6 स्क्वायर अनि 146 भनेर सबैले सम्झाउँछन्। यसरी सम्झिँदाको डिफेक्टिभ कुरा म भनिदिन्छु है, यसरी सम्झिँदाखेरिको सबभन्दा नराम्रो कुरा के हुन्छ, तपाईँले नम्बर त याद छ, जेरो के म यहाँनिर जेरोमा, यो जेरोमा के पर्छ भनेर कसरी थाहा हुन्छ कि यो जुलाई पर्छ, योमा भनेपछि यति बेला हतार बेलामा त यो लेखेर बस्ने अनि त्यसपछि जनवरी फेब्रुअरी मार्च अप्रिल दिएर यसरी लेखेर बस्नुभन्दा बेटर हुन्छ कि
यसरी यदि तिन तिनवटाको सम्झिनु भएको छ भने तपाईँ सजिलो हुन्छ, किनभने हामीलाई अर्को पनि सम्झिनु पर्छ। र एउटा अस्ति एकजनाले मलाई सोध्नु भएको थियो कि मेसेजमा कि हामीले जहिले पनि किन इङ्ग्लिस डेटको मात्र निकाल्छौँ यस्तो कुन दिन पर्छ भनेर, हामीले नेपाली डेटलाई किन निकाल्दैनौँ यस्तै। नेपाली डेट कन्फर्म छैन महिना, तर के भन्छ मलाई लाग्छ यो देखिराख्नु होला सबैजनाले, इङ्ग्लिस डेट के छ त कन्फर्म छ, इङ्ग्लिस डेट कन्फर्म छ है। अब मैले यो किन हात राखेको, इङ्ग्लिस डेट भनेको तपाईँले हेर्नुभयो भने जनवरीदेखि सुरु गर्दा जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर, अथवा यहाँ लिनुहोस् है, यहाँ लिनुहोस् जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई, फेरि उल्टो भयो, यसरी लिनुहोस् है, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त, यहाँबाट सुरु गर्ने भनेको अर्थ जुन टपमा छ, यस्तो जुन टपमा हुन्छ नि, जुन टपमा छ त्यसमा 31 महिना हुन्छ, जुन तल छ त्यसमा 30 महिना हुन्छ, र फिक्स छ सबै, जनवरी 31, फेब्रुअरी मात्रै हो जुन 28 हुन्छ नर्मल इयरमा, र 29 हुन्छ लिप इयरमा। नर्मल इयरमा कहाँ गएर जोडिन्छ त्यो, जुन लिप इयरमा दुईवटा अर डे भन्यो नि त्यो कहाँ गएर जोडिन्छ त, फेब्रुअरीमा गएर जोडिदिन्छ। त्यही भएर फेब्रुअरीमा कति दिन हुने हो, लिप इयरमा 29 दिन हुने हो, र इङ्ग्लिस फिक्स भएकोले हामी इङ्ग्लिसको गर्छौँ, नत्र भने मिल्दैन हाम्रोको। भनेपछि के हुन्छ, जनवरी माथिको जुन छ जनवरी, अथवा यसमा लिँदाखेरि माथिको यो जनवरी भित्रको फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई, जुन माथि छ त्यसमा 31 दिन हुन्छ, जुन तल छ त्यसमा 30 दिन हुन्छ, फेब्रुअरी बाहेक है त, फेब्रुअरी बाहेक, अरू अरूमा ठिक छ, फेब्रुअरी बाहेक। यो बुझ्नुभएको सबैले, जनवरी फेब्रुअरी कसरी लिने, जनवरी माथिको फेब्रुअरी भित्रको तलको जुन धसेको ठाउँ छ, मार्च माथिको भनेपछि 31 दिन, जुन माथि पर्छ अनि यसरी गएर पुग्ने, फेरि यहाँदेखि काउन्ट गर्ने, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त यहाँ हुन्छ, भनेपछि अगस्त फेरि के भयो 31 दिनको, जुन टपमा पर्छ त्यो 31 दिनको फेब्रुअरी बाहेक। फेब्रुअरी लिप इयरमा चाहिँ के हुन्छ, लिप इयरमा 29 दिनको हुन्छ र नर्मल इयरमा 28 दिनको हुन्छ। ल फेरि भन्छु म कसरी राखेको भनेको, तिन तिनवटा गरेँ होइन, जनवरी फेब्रुअरी मार्च तिन तिनवटा राखेँ, पहिलोलाई 12 स्क्वायर सम्झिने, दोस्रोलाई 5 स्क्वायर हो, 5 स्क्वायर भनेको कि 25 हुन्छ, तर 0 भनेको यस्तरी कुनै नम्बर लेखेको छ भने यसको अगाडि जति 0 थपिदिनुहोस्, 0 भ्यालु हुन्छ नि, अगाडि थपेको 0 भ्यालु हुँदैन, त्यही भएर यो 5 स्क्वायर हो, 025 भनेको 5 स्क्वायर, 036 भनेको 6 स्क्वायर, तपाईँले यसरी सम्झिनु भयो भने अनि त्यसपछि तपाईँले के याद हुन्छ, फेब्रुअरीको कति भनेपछि 4 याद हुन्छ, त्यस्तै अगस्तको कति, अगस्त भने जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त भनेपछि 3 6 0 3 6 भनेपछि याद हुन्छ। यो कोडिङबाट यसबाट नि आफ्नो आफ्नो तरिका हो होइन गर्ने, सम्झिन तपाईँले यसबाट नि सम्झिनु भने ठिक छ, तर यो तिनवटा डिभाइड गर्दा तपाईँले याद हुन सजिलो हुन्छ कुन महिनाको। अब यसमा कसरी लेख्छन्, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर, यसरी गर्दा याद जसलाई भइसकेको छ त्यसले यस्तो गर्नु परेन, जो नयाँ हो त्यो यसरी गर्नुहोस् भनेर म प्रिफर दिन्छु तपाईँहरूलाई, किनभने यसरीमा डाइरेक्ट कोड सम्झिन सजिलो हुन्छ, डाइरेक्टै कोड सजिलो हुन्छ। अब यो गरिसकेपछि हामीले दुईवटा कुरा मैले भने सम्झिन लागि के कोड सम्झिन, 2000 कोड कति 6 र 1900 कोड भनेको 0, यो 2000 भनेको 2000 को जुन छ 2000 जति आउँछ 2099 र 1900 1999 सबै कोड केमा पर्छ त 200 100 भित्रको 99 इयर्सको 6 हुन्छ र 0 हुन्छ। त्यो दुईवटा तिनवटा सम्झिसकेपछि अब तपाईँलाई यसमा सोधिने भनेको, यसको क्वेसनहरू सोधिने भनेको कस्तो किसिमको हुन्छ, तपाईँले एउटा कुनै डेट देला, जस्तै आज कति गते भयो, आज कति तारिक हो, मलाई लाग्छ आज 30 तारिक होला, 30 जनवरी 2000 कति भयो हाम्रो आज 18 होइन, यो डेटमा कुन दिन होला भनेर सोध्यो अरे मानव, भनेपछि कसरी निकाल्ने, यो निकाल्न लागि सबभन्दा पहिला तपाईँले के सम्झिने, सुरुमा 5 नम्बर सम्झिने, के पहिलो डे, दोस्रो मन्थ, तेस्रो मन्थ कोड, चौथो लिप इयर,
पाँचौँ सेन्चुरी कोड, यति पाँचवटा सम्झिनुपर्छ तपाईँले निकाल्न लागि। यो किन गर्ने त्यो पहिला यसबाट जाउँ, फेरि म अर्को लङ वेमा पनि जान्छु। लङमा गर्दाखेरि डे भनेको के 30, भनेपछि 30 लेख्ने। मन्थको कोड के, जनवरीको कोड के हुन्छ एक, भनेपछि एक लेख्ने। म सरी मन्थ भनेको यो मन्थ होइन, इयर हो। यहाँ जुन हुन्छ नि यो इयर भनेको लेख्ने। कति दिएको छ, दुईवटा, लास्टको दुईवटा अङ्क लेख्नुपर्छ हामीले। 08 भइदा एट हुन्थ्यो, यो 18 छ भनेपछि 18 लेख्ने। मन्थ कोड, मन्थ कोड कति छ जनवरीको 1। र अर्को कुरा यसमा के चेक गर्ने, एउटा मैले यहाँ भन्न खोजेँ, यो भनेको नर्मल इयरको लागि यो मन्थ कोड। लिप इयरमा यो 0 हुन्छ, यो 3 हुन्छ। यो 0 हुन्छ लिप इयरमा, यो 0 हुन्छ फेब्रुअरी 3 हुन्छ। बाद बाँकी अरू सबै कोड सेम हुन्छ, एक एक घटाइदिने दुइटैमा लिप इयर बेलामा है। त जति बेला लिप इयर भन्छ त्यति बेला, यदि यो 2016 भइदिया भए यसमा जनवरीको कोड 0 हुन्थ्यो र फेब्रुअरी कोड 3, बाद बाँकी सबै सेम, र नर्मल इयरमा 1 र 4 हुन्छ। यसमा कन्फ्युज नहुनु होला कोही पनि। होइन होइन होइन, इयर इयर चाहिँ डिभाइड गर्दा 0 भयो भने 1 हुन्छ भने त्यसरी नसम्झिनुहोस् क्या। डिभाइडेड बाई 4 गर्दा, जस्तै कि 18 डिभाइडेड बाई 4 गरेँ मैले भनेपछि एक्ज्याक्ट भ्यालु आउँछ, रिमाइन्डर नआउनु भन्ने हो क्या त्यसलाई, शेष नरहनु नेपालीमा भन्यो भने शेष नहुनु, रिमाइन्डर नहुनेलाई लिप इयर भन्नुहोस्। त्यसरी 1 र 0 आउँछ भनेर नसम्झिनुहोस्, त्यो पनि उही कुरो भयो तर सम्झिँदा चाहिँ त्यसरी नसम्झ। 4 डिभाइड गर्नु नो रिमाइन्डर, तपाईँले रिमाइन्डर भन्नु, 1 मात्र आउँछ रिमाइन्डर भन्ने हुँदैन नि। 18 डिभाइड गर्दा कति हुन्छ, 4 4 16, 2 आउँछ नि त। अनि पनि यो यो लिप इयर होइन नि, त्यो 0 र 1 नसम्झिनुहोस्। अब लिप इयर, लिप इयर भनेको यो 18 कतिवटा लिप इयर छ भनेर हेर्ने, पुरै 2018 महिना लास्टको दुईवटा अक्षर, भनेपछि लिप इयर चेक गर्न लागि 4 डिभाइड गर्नुभयो भने लिप इयर चेक हुन्छ, भनेपछि 4 4 16 के रिमाइन्ड बाँकी भयो 2, भनेपछि लिप इयर कतिवटा छ 2018 सालमा लिप इयर कतिवटा 4। सेन्चुरी कोड 2000 सेन्चुरी कोड कति 6, सबैलाई जोड्ने 6 4 10 11 9 19 11 8 19 10 29 र 30, भनेपछि 59। जुन सम आउँछ त्यसलाई 7, जुन हाम्रो डेजको 7 दिन हुन्छ त्यो 7 दिन 7 डिभाइड गर्ने, भनेपछि कति हुन्छ यो 6 कति 7 7 7 8 56, भनेपछि 7 8 56 कति बाँकी भयो 3, भनेपछि रिमाइन्डर कति आयो 3, भनेपछि यहाँ डिभाइड गर्नुहोस् यसरी 59 7 डिभाइड गर्ने, कति हुन्छ 7 8 56, कति बाँकी भयो 3। यो जुन रिमाइन्डर आउँछ नि त्यही दिन भयो, भनेपछि 3 भनेको के कोड हेर्नुहोस्, ट्युजडे, आजैको डेट हो यो, आज कुन दिन हो ट्युजडे हो। कसैलाई कन्फ्युजन छ योमा छैन, भनेपछि यो तरिका चाहिँ नर्मल कुरा भयो होइन। यो तरिकाबाट चाहिँ प्रिफर नगर्ने, टाइम लाग्छ, यो तरिकाबाट प्रिफर किन नगर्ने त्यसको म भनिदिन्छु। अरू सब यही कुरा हुन्छ तर लेख्ने तरिका कसरी, यही कुरालाई सिम्पल तरिकामा लेख्ने सुरु गर्नु। हेर्नुहोस् है, पहिलो डेट कति दिन, सबैलाई पहिला यो सोच्नु, सबैले लास्टमा आखिरकार 7 डिभाइड गरे हो, भनेपछि सुरुमा सुरुदेखि पहिल्यै 7 डिभाइड किन नगर्ने। ल सुनिताजी 1 सेकेन्ड होइन, म तरिकै अर्कै भन्छु, खालि यो सम्झिनुहोस्, पाँचवटा के निकाल्नुपर्छ। डे भनेको 30 छ, 30 डिभाइड गरिदिने पहिले र यहाँ लेखिदिने, कति हुन्छ 30 डिभाइड गर्दा कति, 7 4 20, कतिवटा रिमाइन्डर भयो 2, रिमाइन्डर मात्र लेख्ने है त, यो भनेको डे। अब आयो इयर, इयर भनेको 18, 7 डिभाइड गर्ने, 7 2 14, कति बाँकी भयो 4। मन्थ कोड 1 7 डिभाइड हुँदैन, 1 लेखिदिने। लिप इयर 4 7 डिभाइड हुँदैन, 4 लेखिदिने। सेन्चुरी कोड 6 7 डिभाइड हुँदैन, 6 लेखिदिने। अब यसबाट 7 7 घटाइदिने, 6 + 1 7, यो दुइटै हट्यो, 4 + 4 8, यो दुइटैबाट के बाँकी भयो 1, 2 + 1 भनेको बाँकी भएको अक्षर कति 7, 2 + 1 भनेको 3, 3 भनेको ट्युजडे, यसरी गर्ने। फेरि भन्छु म, रिपिट केही छैन, यो बुझ्न जो नयाँ हुनुहुन्छ एकदम सजिलो हो, यो नबुझेर मात्रै हो कि। आहा, त मेरो भ्याम्पायर भाइले भनेको यो कुरा भन्ने खोजिरह होला होइन,
2000 भनेको लिप इयर हो कि होइन भनेर, जेरोलाई फोरले डिभाइड भइहाल्छ किनभने तिमीले फोरले डिभाइड जेरो जेरो दुईवटा अक्षरदेखि फोरले डिभाइड हुने हो, तर जब सेन्चुरीको कन्डिसन आउँछ नि त्यति बेला 400 डिभाइड गर्ने है त। जसरी हेर यो भनेको 400 डिभाइड गर्यो अथवा 4 नै डिभाइड गरे भए पनि लिप इयर भन्थ्यो, तर 2100 4 डिभाइड गर्दा पनि हुन्छ नि, यो हुन्छ कि हुँदैन? 4 डिभाइड गर्दा हेर है, 00 डिभाइड गर्यो आयो, तर अब 400 डिभाइड गर्यो भने यो जाँदैन। त्यही भएर सेन्चुरीको कन्डिसनलाई 400 चेक गर्ने ना कि 4 चेक गर्ने, सेन्चुरीको केसमा 400 चेक गर्ने ना कि 4 चेक गर्ने है त, 400। हो म सुरुदेखि नै भन्छु, तपाईँले सम्झिनु पर्ने भनेको के हो, ल मानौ आजको फेरि डेट लेख्छु म, 30 जनवरी 2018 यो लिप इयर होइन भनेपछि हाम्रो कोड यही हुन्छ, लिप इयर भइदिए अब यो 0 भइदिन्थ्यो, फेब्रुअरी 3 भइदिन्थ्यो। पहिलोचोटि लेख्ने डे, डे भनेको कति, 30 जुन नम्बर हुन्छ नि 30 7 डिभाइड गर्ने, 7 डिभाइड गर्ने 30 पहिले दिमागमै, भनेपछि 7 4 28 आयो, रिमाइन्डर कति 2, भनेपछि यो 2 आएर यहाँ लेख्ने पहिलो डे, त्यसपछि के बनाएको थिएँ मन्थ, त्यसपछि के बनाएको थिएँ भन्ने हुँदैन, तपाईँ सम्झिनुहोस् 5 डे मन्थ मन्थ कोड, यसो सम्झिनुहोस् डे इयर मन्थ कोड, त्यसपछि लिप इयर र सेन्चुरी कोड सिसी, यो 5 तपाईँले राख्नुहुन्छ, कहाँ कहाँ राख्नुहुन्छ डजन्ट म्याटर, सुरुमा राख्नुहोस् बिचमा राख्नुहोस् लास्टमा राख्नुहोस्, कहीँ पनि राख्नु पर्नेको 5 हो, यही तरिकाले राख्ने। मै दिन भनेको के 30, 7 डिभाइड गर्यो 2 रिमाइन्डर यहाँले, जनवरीको के लेख्नुपर्ने छ मन्थ कोड, मन्थ कोड के हुन्छ लिप इयर छैन नर्मल इयर छ भने 1 फेरि कमा दिने, त्यसपछि के सम्झिनु भएको छ ल कन्ट्री कोड सेन्चुरी कोड सम्झिनु भएको छ, भनेपछि 2018 भनेपछि 2000 पढ्यो कति सेन्चुरी कोड 6 कमा, त्यसपछि के सम्झिनु भयो ल मन्थ कोड सम्झिनुहोस् जनवरीको गरिसक्नु भयो, अब त्यसपछि लिप इयर कतिवटा, लिप इयर भनेपछि 2 अक्षर चेक गर्ने 4 डिभाइड गर्ने 4 4 16, यसमा लिप इयरमा रिमाइन्डर नलेख्ने, के सोधिरहेको छ कतिवटा लिप इयर हो 2018 कतिवटा लिप इयर छ भनेर लेख्नु छ भनिरहेको छ, भनेपछि 2018 कतिवटा लिप इयर भयो डिभाइड गर्ने 4, कतिवटा बाँकी भयो 4, भनेपछि 4 लिप इयर, अब यो 4 लेख्न लागि म फेरि भन्छु, यो 2018 किन 4 लिप इयर आयो भनेपछि तपाईँलाई 0 2000 चेक गर्नुपर्ने हुन्छ 2000, किनभने सेन्चुरीको पुरै जतिसम्म दिएको हुन्छ सबै लिप इयर, भनेपछि 2000 कतिवटा आउँछ 2000 2004 2008 2012, यही 4 होइन लिप इयर 2018, 2018 किन आएको, किन 2000 2018 बिचमा कतिवटा लिप इयर आएको छ भनेर हेर्नुपर्छ, 4 2000 2004 8 र 12, त्यही भएर 4 भएको, सिधै डिभाइड गर्ने 4 आयो जे आउँछ त्यही हुन्छ, लिप इयर लेख्यो, सेन्चुरी कोड लेख्यो, 1 भनेको मन्थ कोड लेख्यो, 2 भनेको कहाँबाट आएको 2, 30 7 यिनीहरू त 7 सानै त्यही भएर डिभाइड नगर्ने, 30 7 डिभाइड गर्दा 28 भयो, रिमाइन्डर 2 आयो, अब के बाँकी भयो हामीसँग इयर, इयर भनेको 18 छ, फेरि 18 7 डिभाइड गरिहाल्ने, किन ठुलो लेख्ने गाह्रो टाइम किन लगाउने, 7 2 14 4 आयो भनेपछि 4 लेख्ने, अब यो सबै लेखिसकेपछि 7 निकाल्नु पर्नेछ भनेर सम्झिनुहोस्, भनेपछि 6 र 1 7 जोड्दा कति हुन्छ 7 आउट भयो, 4 4 8 त 7 आउट भयो भने कति बाँकी 1, 1 र 2 जोड्ने 2 + 1 भनेको 3, तेस्रो दिन भनेको के कोड छ ट्युजडे, भनेपछि एन्सर के हुन्छ ट्युजडे, अब क्लियर भयो, यो कुरा चाहिँ सही भन्नुभयो कि, अघि म 2000 हेर्ने हो होइन, भनेपछि 2004 2008 2012 2016 हो है 4 हो, म त्यो मिस्टेक भयो 2000 मैले भन्थेँ, हुन्छ यो अलिअलि त्यो गर्नुहोस् है, कहिले काहीँ यो लेख्ने बेलामा हुन्छ यसलाई अलिकति त्यो गर्नुहोस्, 2000 चाहिँ गर्नु भनेको छ नि, 2000 त काममा पढिसक्यो पहिले पढिसक्यो, त्यही भएर 4 हेर्नु, यो 6 भनेको सेन्चुरी कोड, सेन्चुरी कोड हो यो, यो 6 भनेको सेन्चुरी कोड, सेन्चुरी कोड के थियो, 2 सेन्चुरी कोड सम्झिने, 2000 भित्रमा 6 र 1900 भित्रमा
जेरो यो दुईटा मात्र सम्झिने, अरू नसम्झिने छ, कहाँबाट आयो केही याद गर्नु पर्दैन यसले तत्काल। यो हेर्न लागि एकचोटि पुरानो भिडियो जुन मैले युट्युबमा अपलोड गरिदिएको छु त्यो हेर्नुहोस्, त्यसमा म राम्रै धेरै यसको लेखिदिएको छु कुराहरू, त्यो पनि एकचोटि हेर्नुहोस् र यो भिडियो राख्छु, एक कम्पेयर गरेर अनि ठ्याक्क बुझिन्छ। छ भनेको बाबु, छ भनेको पूजा त्यो के भन्छ सेन्चुरी कोड है त, सेन्चुरी कोड, सेन्चुरी कोड भनेको 2000 को 6 हुन्छ र 1900 को 0 हुन्छ, किनभने यो बाहेकका क्वेसन सोद्धैन। 1800-1900 को क्वेसन, 1800-1700 को क्वेसन सोद्धैन, 2000 अथवा 1900 को क्वेसन सोध्छ, त्यो दुईवटा बाहेक कुनै को पनि क्वेसन सोद्धैन। छ सेन्चुरी कोड, म फेरि गराउँछु यसको अर्को क्वेसन गराउँछु म, अब भोलिको गरौँ ल, भोलिको नगरौँ ल, अब कुनै अर्को एउटा डेट गरौँ, कुनै डेट ऱ्यान्डम, भोलिको त थाहा भइहाल्यो बुधबार होला, ऱ्यान्डम डेट गरौँ, ऱ्यान्डममा के गरौँ 15 फेब्रुअरी, फेब्रुअरी नराखौँ, अलिक बढी राखौँ, अगस्त, अगस्त पनि नराखौँ, सेप्टेम्बर राखौँ, 15 सेप्टेम्बर 2016 कुन डे थियो भनेर सोध्छ। 15 सेप्टेम्बर 2016 44 थिएन पूजा, त्यसमा 4-4 थियो होला दुईचोटि, हो 4,4 हो ल, जुन 25, 1995 भनेको छ ल, जुन 25 एकजनाले पठाउनु भयो ल, 1995 1995 कुन डे थियो भनेर फाइन्ड गर्नु। हामीलाई के के चाहिन्छ दिमागमा बसाइहाल्नुहोस्, पहिलो डे, दोस्रो के मन्थ कोड जसरी पनि, त्यसपछि इयर, सेन्चुरी कोड, अर्को सेन्चुरी कोड भएपछि लिप इयर। सबभन्दा पहिला डे, डे भनेको कति दिएको छ 25, 25 सातले डिभाइड गर्ने, 7 तिया 21, के बाँकी भयो 4, भनेपछि 4 लेख्नु। त्यसपछि मन्थ, मन्थ भनेको जुन, जुन भनेको कति औँमा पर्छ 6, 6 भनेको के 5 को स्क्वायर, भनेपछि 5, यो कोड आएन जुनबाट 5। त्यसपछि इयर, इयर भनेको 95 छ यहाँ, 95 भनेको के नर्मल इयर, नर्मल इयर होस् नहोस् जुन भनेको कामै छैन नि, लिप इयरमा चेन्ज हुने भनेको कोड कति बेला, जनवरी फेब्रुअरी मात्रै, भनेपछि अरू सबै त सेम छ, भनेपछि हेर्नै पर्दैन, जनवरी फेब्रुअरी हुँदा मात्र लिप इयर हो कि होइन भनेर हेर्ने। अब यसबाट लिप इयर निकाल्ने कतिवटा हुन्छ, लिप इयर 4 2 जा 8 4 3 जा 12, भनेपछि 23 लिप इयर हुन्छ, 23 फेरि 7 डिभाइड गर्ने, किनभने 7 डिभाइड गरेर हटाउनु हुन्छ, 23 7 डिभाइड गर्दा 7 तिया 21, कति बाँकी भयो 2, भनेपछि 2 लेख्ने। त्यसपछि के चाहिन्छ, सेन्चुरी कोड, सेन्चुरी कोड 1900 को कति हो 0, भनेपछि 0 लेख्ने। त्यसपछि के बाँकी भयो एउटा, लिप इयर लेखिसक्यो 2, अब लिप इयर, लिप इयर पनि लेखिसक्यो, मन्थ पनि लेखिसकेँ, त्यसपछि डे पनि लेखिसकेँ, भनेपछि के बाँकी भयो इयर, इयर भनेको कति 95, अब 95 पनि कतिले डिभाइड गर्ने फेरि 7, 7 डिभाइड गर्ने, 7 1 जा 7, 7 2 जा 14, कति बाँकी भयो 1, भनेपछि 1 लेख्ने। अब 5 र 2 7 आउट भइसक्यो, 4 र 1 5, 5 भनेको के थर्सडे एन्सर ल। फेरि कन्फ्युजन कसैलाई हुन्छ नि, नोभेम्बर डिसेम्बरको मैले मेड दिएँ, नोभेम्बर डिसेम्बरको थियो, यहाँनिर पुनामा थियो, के हुन्छ सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर, ओसिटी एनओभी डिइसी के छ थियो, यसमा लास्टमा 1 4 6 मेटियो, नभएको होइन। जुन कोड 5 भनेको यहाँनिर रट्ने 25, 5 को स्क्वायर होइन 25, भने मे जुन, जुन भनेको 5 5 आयो यहाँ कोड। बट यु वाज बोर्न अन सन्डे रे, जुन 25, 1995 होइन, जुन 25 ल, म फेरि देखेँ कहीँ छुट्यो कि केही ल, फेर्दै गर्छु म, जुन 25, 1995 सन्डे कसरी हुन्छ त्यो, कहीँ गडबड होला, 25 होइन, 25 7 भनेपछि पहिलो डे, डे भनेको 25, 25 7 डिभाइड गर्दा के हुन्छ 7 तिया 21, 4 बाँकी हुन्छ रिमाइन्डर। त्यसपछि के मन्थ कोड, जुनको मन्थ कोड के हुन्छ 5। त्यसपछि आयो इयर, इयर भनेको 95, 95 के गर्ने 95 7 डिभाइड गर्ने, भनेपछि कति हुन्छ 95 7 डिभाइड गर्दा कति बाँकी भयो 7 1 जा 7 2 5 आयो, 7 3 जा 21, कति बाँकी भयो 4, भनेपछि यहाँ
फेरि फोर हो, यहीँनिर गरेर राख्यो। 25 बाँकी हुँदा 4 बाँकी हुन्छ रिमाइन्डर, 4 लेख्यो। त्यसपछि मन्थ फोरपछि सेन्चुरी कोड, सेन्चुरी कोड के हो? 0, किनभने 1900 सेन्चुरीमा छ। सेन्चुरी कोड आइसकेपछि के, लिप इयर, लिप इयर कतिवटा छ भनेर चेक गर्नलाई के गर्ने, 4ले डिभाइड गर्ने। 4 2 8 1 15 भयो, 4 3 12 23 वटा। अब 23लाई फेरि केले डिभाइड गर्ने, 7ले, किनभने 23 ठुलो कुरा हो नलेख्ने। 7 3 21 भनेपछि कति, 2, रिमाइन्डर 2 लेख्यो, 5 वटै आयो। अब हेर्नुहोस्, 5 र 2 7 उडिहाल्यो, 4 प्लस 4 8, 8 माइनस 7 गयो भने 1, 1 भनेको सन्डे, अघि छुट्याएको थियो है त्यो डिभाइड गर्दाखेरि, ल सन्डे नै हो बाबु, हुन्छ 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 सन्डे नै हो, अँ सधैँ हो सधैँ हो, त्यहाँनिर अघि डिभाइड गर्दा छुट्याएको थियो कि। ल फेरि अरू अरू कसैले डेट दिने, फेरि त्यसलाई एकचोटि गर्छु म, डेट पठाउनु त कोही, आफ्नो जन्मदिन पठाउनु पर्ने नि हुन्छ। डाटा सफिसियन्सी गर्दाखेरि म अलिक चाँडै गर्छु, 6 बजेतिर गर्छु, अब बिदाको दिन शनिबार गर्नु पर्ला, यही शनिबार हो सेन्चुरी निकाल्न लागि 4ले सेन्चुरी कतिवटा, सरी कतिवटा लिप इयर छ भनेर डिभाइड गर्न 4ले, अरू बाद बाँकी सबैमा 7ले। 24 नोभेम्बर 1989, ल यो गरौँ अब, 24 नोभेम्बर 1989 को गरौँ। 24 नोभेम्बर 1989 भनेको डेट 24, 7ले डिभाइड गर्ने, कति बाँकी भयो, 3, अनि त्यही भएन 7 21 3। नोभेम्बर, नोभेम्बरको कोड के छ, 4 लेखिदिने। इयर 89, 89लाई पहिला 7ले, इयर निकाल्न लागि 7ले डिभाइड गर्ने, 7 1 7 7 19 भनेपछि 7 2 14, कति बाँकी भयो, 5। त्यसपछि इयर पछि के भन्छ, लिप इयर, लिप इयरलाई डिभाइड गर्ने, 4 2 22 वटा, 22लाई फेरि 7ले डिभाइड गर्ने भनेपछि 1। त्यसपछि के बाँकी भयो, सेन्चुरी कोड 1900 को छ, 0, 4 3 7 गयो, 5 1 6 भनेपछि फ्राइडे भयो। फेरि गर्छु म, फेरि हेर्नुहोस्, 89 छ, सबभन्दा पहिला डे, डे भनेको 24 होइन, 24लाई 7ले डिभाइड गरेर निकाल्ने, हटाउँदै जाने भनेको, 7 कतिवटा आउँछ भनेर हटाइदिने, 7 3 21 कति, रिमाइन्डर 3 भनेपछि डेमा 3 यहाँ लेखेँ मैले। नोभेम्बरको कोड 4 छ, 4 लेखेँ। त्यसपछि इयर, इयर भनेको कति छ, 89, 89 छ भने दुईवटा मात्र लिने भनेको थिएँ मैले, इयरमा 99 छ, 89 छ भने यसलाई पहिला 7ले हटाइहाल्ने भनेको, 7 1 7 1 19, 7 2 14 कति बाँकी भयो, 5 भनेपछि 5 लेख्ने। त्यसपछि लिप इयर, लिप इयर फाइन्ड गर्नलाई के, 89लाई 4ले डिभाइड गर्ने भनेपछि 4 2 8 9 आयो, 4 2 8 भनेपछि कतिवटा, 22। अब 22लाई जतिवटा लिप इयर आयो त्यसलाई पनि 7ले डिभाइड गरेर हटाइहाल्ने भनेपछि 7 3 21 कति बाँकी भयो, 1 1 लेख्ने। सेन्चुरी कोड कति छ, 0 1900 भएकोले, 4 3 7 माइनस भइसक्यो, आउट भइसक्यो 7बाट, 5 1 6 6 भनेको फ्राइडे। त्यो भन्छु म अहिले भाइ, भन विनोद भाइ, म तिमीले तिम्रो क्वेसनहरू अहिले गर्छु। 2007 जनवरी 1 सन्डे भयो, 2000 को जनवरी 1 यो पनि गर्ने हो, अहिले गर्ने हो यसलाई, यो भयो सबैजनालाई। भनेपछि अर्को एउटा गरौँ, एउटा तपाईँहरू गर्नुहोस् त, कति गर्नुहोस् भन्दाखेरि, सेकेन्ड जनवरी 2012 को गर्नुहोस् ल, एन्सर पाउँ के रहेछ, सेकेन्ड जनवरी 2012। एन्सर के ल्याउनु भयो, निकालौँ, हेर्नुहोस्
हेर्नु पर्दैन 1900 भन्दा पछाडिको नहेर्नुहोस्। यस्तो हो कि 1900 भन्दा पछाडिको किन नहेर्ने, तपाईँ यसरी सम्झिनुहोस्। 2000 भनेको कति हुन्छ, दसौँ यस्तो गर्दै गर्नु म भन्दै गर्छु। 2000 भनेको मैले के भने, सिक्स। 1900 को कति भने, जेरो। अब सिक्स भन्दा तल घट्दो क्रममा छ क्या, फोर टू जेरो भनेपछि माथि के हुन्छ, टू फोर सिक्स, यसरी बढ्दै गइरहेको छ। भनेपछि 2100 को यति, 2200 को कति, टू, 2300 को कति, जेरो। तर कहिले पनि यो तिनवटा सोध्दैन कि, सोध्ने भनेको यो दुईवटा मात्रै हो कि। योभन्दा माथि भनेको 1800 को कति, टू, 1700 को कति, फोर, र 1600 को सिक्स, यसरी हो। दुईवटा मात्रै सोध्ने हो, त्यही भएर दुईवटा मात्र सम्झे पुग्यो कि, 2000 को सिक्स, 1999 को, 1900 को जे उल्टो भयो। अँ ठिक छ, जेरो। ल मन्डे आयो, एन्सरहरू आयो, ल म निकाल्छु अब के रहेछ यसको एन्सर। हेर भाइ, सेकेन्ड जनवरी भन्दैछ। सेकेन्ड जनवरी भनेको कति, डे भनेको दुई, सातले डिभाइड भएन। मन्थ कोड, मन्थ कोड कति लेख्ने, वान हुँदैन, किन यो लिप इयर हो। लिप इयरमा मन्थ कोड कति हुन्छ, जेरो, जेरो भयो। त्यसपछि इयर, इयर भनेको कति छ, बाह्र, बाह्रलाई सातले डिभाइड गर्ने, कति बाँकी भयो, पाँच। त्यसपछि सेन्चुरी कोड, 2000 को सेन्चुरी कोड छ। अब के बाँकी भयो, मन्थ नै, लिप इयर कतिवटा, चारले डिभाइड गर्ने, चार तिया बाह्र, तिन, भन्नुपर्दा पाँच र दुई आउट भइहाल्यो, छ तिन नौ, नौबाट सात आउट भएपछि कति बाँकी भयो, दुई, दुई भनेको मन्डे, मन्डे भनेको एन्सर आयो सबैको। मन्डे, ट्युजडे निकाल्नु भएकोहरूले के गरिदिनु भयो, मन्डे हुन्छ एन्सर। ट्युजडे निकाल्नेहरूले सबैजनाले यहाँनिर यो याद गर्नु भएन, के याद गर्नु भएन, सेन्चुरी यो के भन्छ, इयरमा यदि लिप इयर छ भने मन्थ कोड फरक हुन्छ दुईवटाको, जनवरी जेरो हुन्छ, फेब्रुअरी थ्री हुन्छ। यो जसले त्यो कन्फ्युज हुन्छ, त्यही भएर त्यो क्वेसन दिएको हो मैले। र अब मन्डे, ल ठिक छ, अब कुरा गरौँ सेन्चुरीको। यो फाइन गर्न सकिसकेपछि अब सेन्चुरीको अन्तिम दिन कुन कुन हुनसक्छ र कुन कुन हुन सक्दैन भनेर हेरौँ। लिस्टै बनाइदिन्छु म, त्यो हेर्नुहोस् एकचोटि के छ। शताब्दीका अन्तिम दिन हुन सक्ने, सेन्चुरीको, सेन्चुरीको अन्तिम दिन, यो चाहिँ एकदम मजाले लेखिहाल्नुहोस् कतै छ भने, अन्तिम दिन हुन सक्ने, यो क्वेसन सोधिरहन्छ डाइरेक्ट यो डेट एन्ड क्यालेन्डरमा, हुन सक्ने, हुन नसक्ने, हुन सक्ने कुन कुन छन्, हुन नसक्ने कुन कुन छन् भनेर डाइरेक्ट क्वेसनै सोध्छ तपाईँहरूलाई, कि डाइरेक्ट सेन्चुरीको अन्तिम दिन कुन हुने र कुन नहुने भनेर क्वेसनै आउँछ। कुन कुन डे अन्तिम दिन हुन सक्छ र कुन कुन डे अन्तिम दिन हुन सक्दैन। हुन सक्ने के, आइतबार, सोमबार, सन्डे, मन्डे, आइतबार, सोमबार, वेडनेसडे र फ्राइडे, यो तिन चारवटा दिन के हुन्छ, हुनै सक्दैन। जसरी हुन सक्ने यो तिनवटा चारवटा दिन चाहिँ हुन सक्ने र बाँकी तिनवटा दिन हुन नसक्ने, के मङ्गलबार, बिहिबार र शनिबार चाहिँ लास्ट डे हुनै नसक्ने बारहरू हुन् है त, हुनै नसक्ने बारहरू। सन्डे पछि के बाँकी भयो, ट्युजडे, वेनसडे, थर्सडे र सेटरडे, यो चाहिँ हुनै सक्दैन। लास्ट दिन, अन्तिम सेन्चुरीको अन्तिम दिन यो हुनै सक्दैन, किन, किनभने अङ्ग्रेजी महिनामा चाहिँ फिक्सै हुन्छ है, त्यही भएर अङ्ग्रेजीलाई मात्रै हो यो, मङ्गलबार, बिहिबार र शनिबार हुनै सक्दैन, अरू बाद बाँकी हुन सक्छ। लिप इयरको कुरा तपाईँले नबुझ्ने कुरा के होला, कतिवटा लिप इयर पर्छ, 2012 थियो नि त्यसमा कतिवटा लिप इयर पर्छ भनेर हेर्नलाई, यो 12 जुन लास्टको दुईवटा अक्षर हुन्छ त्यसलाई फोरले डिभाइड गर्ने, भनेपछि डिभाइड गरेर जति भ्यालु आउँछ नि, एक्ज्याक्ट भ्यालु, जस्तै कि 12 फोरले डिभाइड गर्दा के हुन्छ, फोर थ्री जा 12, भनेपछि कतिवटा लिप इयर, तिनवटा। 2018 दिएको छ भने 18 फोरले डिभाइड गर्ने, भनेपछि फोर थ्री जा 12, भनेपछि कति बाँकी भयो, फोर फोर जा 16 हुन्छ, फोर फोर द सिक्सटिन, भनेपछि फोर, चारवटा इयर, रिमाइन्डर दुई छ भने मतलब भएन, कतिवटा लिप इयर बाँकी छ,
कतिवटा लिप इयर हुन्छ भनेर निकाल्नलाई, फोर हुन्छ भनेपछि फोर बाँकी भयो। लिप इयर र नर्मल इयर त मैले तपाईँले लिप इयर भनेको कस्तो बुझ्ने, जसलाई चारले एक्ज्याक्ट शेष नभइकन डिभाइड हुन्छ, जस्तै कि 2008 लास्टको दुईवटा मन्थ लिने, यसलाई फोरले डिभाइड गर्ने, फोर टू जा एट एक्ज्याक्ट डिभिजिबल भयो यो लिप इयर। 2001 यसलाई फोरले डिभाइड गर्न खोज्ने, फोरले डिभाइड हुन्छ 2001लाई, हुँदैन भनेपछि यो नर्मल इयर। जस्ट यति हेर्ने, जुन एक्ज्याक्ट डिभाइड भयो त्यो लिप इयर, जुन एक्ज्याक्ट डिभाइड भएन त्यो नन लिप इयर भनेपछि नर्मल इयर। लिप इयर सेन्चुरी इयर भनिराख्नु भएको छ। 2008 नियम के हो लिप इयर फाइन्ड गर्नलाई, 2008लाई लास्टको दुईवटालाई चारले डिभाइड गरेर एक्ज्याक्ट डिभाइड भयो लिप इयर हुन्छ। तर 2000 यदि सेन्चुरी दियो भने यसलाई 400ले डिभाइड गरेर चेक गर्ने, किन 400ले, लास्टको 00 मात्रले थाहा हुँदैन यो डिभिजिबल बाई 4 हो कि होइन भनेर। लास्टको 00 त 4ले डिभाइड हुन्छ, तर 2100 दिदियो भने यो लिप इयर हो कि होइन लिप इयर भनेर हेर्दाखेरि यस्तोलाई 400ले डिभाइड गर्ने, किन यो 00 काटिन्छ नि, हेर्नुभयो भने 21लाई 4ले डिभाइड गर्न सकिन्न, भनेपछि यो लिप सेन्चुरी होइन। अर्को, अब मन्थको कोडमा जनवरीको 1 हुन्छ नि नर्मल इयरमा लिप, नर्मल इयरमा जनवरीको 1, लिप इयरमा 0, र फेब्रुअरीको नर्मल इयरमा 4 र लिप इयरमा 3। अरू अरू नबुझेको कुराहरू ओल्ड भिडियो कसरी हेर्ने भन्नुभएको, ओल्ड भिडियोहरू सबै युट्युबमा छ, गएर हेर्नुहोस् त, युट्युबमा गएर सर्च गर्नुहोस् स्मार्ट जिके, त्यसलाई ट्याङ्गै रातो बत्ती रातो होला त्यसलाई लाइक गरिदिइहाल्नुहोस्। त्यसपछि आजभोलि त फेसबुक पेजमा छ मनोर्जा, मनोर्जा फेसबुक पेजमा नि लाइक गर्नुभयो हुन्छ अरे, यति कमेडी गरेको है मैले, अलिअलि कमेडी गर्नुपर्छ भनेर। उत्तर ध्यान नै दिनु भएन, म बल्ल हेरिरहेको छु तल भाइ हरिजीले के थियो क्वेसन पहिले हरिको, म हेर्दैछु पखा, त्यसो त्यस्तो माइन्ड गर्नु भएन यो हरिजी, त्यस्तो माइन्ड गर्नु भएन हरि हरि हरि। कति माथि गयो त भयो भेट, मेरो एन्सर एन्सर भन्नुभएको तपाईँले हरिजी, एकचोटि क्वेसन पठाउनु न, कुन के क्वेसन सोध्नु भएको थियो। 2024 नोभेम्बर 27 चे गर्न भनिराख्नु भएको छ हाम्रो मार्गलेसजीले, कति रे क्वेसन, 2024 नोभेम्बर 27 2024 नोभेम्बर 27 चे गर्न भन्नुभयो। डे दिन भनेको कति, 7ले डिभाइड गर्ने, 7 तिया 21 कति बाँकी 6, इयर 24 24लाई 7ले डिभाइड गर्ने, 7 तिया 21 कति 3, नोभेम्बरको कोड, नोभेम्बर भनेको नोभेम्बर डिसेम्बर लास्टको 1 4 6 हो तिनवटा, भनेपछि 4 कोड। त्यसपछि सेन्चुरी कोड, सेन्चुरी कोड 2000 कति 6, के बाँकी भयो लिप इयर, 4ले डिभाइड गर्दा कति 6 4 जा 24 भनेपछि 6वटा, 4 3 7 आउट भइसक्यो, 6 3 18 अठारबाट 14 माइनस गर्न सक्नुहुन्छ, कति बाँकी भयो 4, 4 भनेको वेडनेसडे। लास्ट डे अफ सेन्चुरी कुन कुन हुन सक्दैन, हुन सक्दैन भन्नुको अर्थ कुन कुन हुने, पहिला आइतबार सोमबार बुधबार र शुक्रबार हुने, र आइ अरू बाद बाँकी चाहिँ नहुने, हुनै नसक्ने। वेडनेसडे नै हो सिजना, सिजनाजी नै नयाँ हुनुहुन्छ कि हवस् कि नाउँ सुने जस्तो लागिरहेको छ। लास्ट डे अफ सेन्चुरी मैले भने त विनोद भाइ, विनोदजी मैले भनेको थिएँ चारवटा कुन कुन हुने सम्झिनुहोस् के, नहुने हुने भनेको आइतबार सोमबार बुधबार शुक्रबार हुन सक्ने, मङ्गलबार बिहिबार र शनिबार हुन नसक्ने। 1994 मार्च 18 हो यो क्वेसन गराउँछु, ए यो क्वेसन मैले त्यति बेला भनेको थिएँ हरिजी यो क्वेसन लिएर आउँछु म फेरि भनेर, ल अहिले ल त्यसो भए यो यो को गर्नुभन्दा पहिला ल यही गरिदिउँ ल हरिजीकै गरिदिउँ कुन हुन्छ भनेर, ल त्यस्तै टाइपको पहिला गर अनि त्यसपछि तपाईँको म गर्छु है। के छ, 2 जनवरी 2017 2017 के बारे थर्सडे भनेपछि 2 जुलाई 2013 2 जुलाई ल
लेखिसकेँ मैले, यो के हुन्छ भनेर म फाइन्ड गर्छु ल। अब यस्तो किसिमको क्वेसन सोध्छ, 18 डेज भएकोले 14, हो 18 दिन भएकोले 14 माइनस गरिदिएको, 18बाट कतिवटा साता निकाल्न सकिन्छ, कतिवटा साता निकाल्न सकिन्छ, सात भनेपछि दुईवटा सात निकाल्न सकिन्छ, दुईवटा सात भनेको 14, 14 भनेको माइनस गरेर 4, किनभने 7ले डिभाइड गर्नु छ नि त, त्यो भएर क्या। अब हरिजीको क्वेसनले, उहाँको क्वेसन मैले हेरेन, त्यो गर्नुभयो हाम्रो, त्यही भएर म त्यही क्वेसनलाई गरौँ पहिला, नत्र म अरूको नेपालीको कुरा गर्न लागेको थिएँ, नेपालमा हामी के गर्छौँ भनेर। अब यो गर्नुभन्दा पहिला यस्तो क्वेसन सोध्छ, यस्तोमा के सोध्दैन तपाईँले, सबभन्दा पहिला यो भनेको अलिक उल्टो महिना भयो, उल्टोलाई पछि हेरौँ, पहिला सुल्टो कुरा हेरौँ है। सुल्टो कुरा हेर्दा के सोध्छ, 1 जनवरी 2002 मन्डे थियो भने, 1 जनवरी 2002 मन्डे थियो भने, योभन्दा पहिला के सुनौँ, अघिको जति हामीले गऱ्यौँ नि, अघिको जति हामीले गऱ्यौँ त्यो भनेको के हो, नेचुरल डे हो, नेचुरल कुरा थियो, त्यो भनेको नेचुरल कुरा किन थियो, त्यो कन्फर्म त्यही दिन जुन हामीले जुन डेहरू निकालेको थियौँ त्यो स्योर भइसकेको कुरा हो, नेचुरल। यो भनेको अब गर्ने भनेको आर्टिफिसियल हो, यसलाई एकछिनपछि म गराउन लागेको थिएँ, त्यही भएर यो भनेको आर्टिफिसियल हो, यसमा तपाईँले रियालिटीमा यो हुँदैन, किनभने 1 जनवरी 2002 मन्डे नहुन पनि सक्छ, यो जस्ट मान्छेले दिइसकेको। अब भन्छ 14 जनवरी 2005 कुन दिन हुन्छ भनेर निकाल्नुहोस्, सेम मन्थ दिँदाको कन्डिसनमा के गर्ने हेर्ने, यहाँ सेम मन्थ दिएको बेलामा घटाउने, जनवरी सेम छ त्यही भएर घटाउने, 5 बाट 2 गर्दा डिफ्रेन्स कति, 3, 14 बाट 1 डिफ्रेन्स कति, 13, लिप इयर कतिवटा पर्छ बिचमा हेर्ने, 2002 देखि 2005 कतिवटा लिप इयर पर्छ, 2004 भनेपछि 1 त्यो पनि एड गर्ने, 3 1 4 3 7 भनेपछि कति, 17, 17बाट कति माइनस गर्न सकियो, 14, 14 केबाट आयो, 7 दुना भने अथवा 17लाई 7ले डिभाइड गर्नुहोस् कति भयो, 17लाई 7ले डिभाइड गर्नुहोस् 14 दुना भनेपछि कति बाँकी, 14 3 3 बाँकी, अब यसमा 3 एड गरिदिने, मन्डेमा 3 एड गर्दा के हुन्छ, ट्युजडे वेनसडे थर्सडे, भनेपछि एन्सर के भयो, थर्सडे। यो भनेको नन आर्टिफिसियल डेलाई है त, आर्टिफिसियल डेलाई, अठार माइनस चौध, माइनस चौध कसरी, यो अघिकोमा कन्फ्युज भइराख्नु भएको छ, 18 माइनस 14 भनेको मैले के भन्दै थिएँ, 7 7 हटाउने होइन, भनेपछि 18बाट त 7 कतिवटा हटाउन सकिन्छ, हामीले 2टा 7 हटाउन सकिन्छ नि, भनेपछि 14 हटाउन सक्यो, त्यही भएर यो 14 आएको के, 7 2चोटि हटाउन मिल्यो के, 7ले डिभाइड गर्नुभयो नि हुन्छ ल, 7ले डिभाइड गर्नुभयो भने के हुन्छ, 7 2 14 कति रिमाइन्डर बाँकी भयो, 4, यही 4 हो, 18 माइनस 14 मन्डेमा 3 एड गर्ने, ट्युजडे वेनसडे थर्सडे, थर्सडे हुन्छ एन्सर। यो भनेको थियो तपाईँको सेम डे भित्र। अब यहाँनिर हाम्रो विष्णुजीले जुन भन्नुभएको छ त्यो क्वेसनलाई हेर्नुहोस् है, मन्थ फरक भएकोले, मन्थ फरक भएको बेलामा जस्तै 2 जनवरी 2017 के थियो अरे, थर्सडे, भनेपछि 2 जुलाई 2013 के हुन्छ, के हुन्छ भनेर थाहा पाउनलाई के गर्ने सबभन्दा पहिला, जनवरीदेखि इयर जुन भनिरहेको छ त्यसलाई माइनस गर्ने, कति आउँछ, 4 आयो, यसलाई माइनस गर्ने, 0 आयो, जनवरीदेखि जुलाईको कुरा गर्दैछ, यहाँ लेख्ने, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन अनि जुलाई, सबै मन्थको लेख्ने, मन्थ लेखिसकेपछि यहाँ अब के गर्ने, फेब्रुअरीमा कति दिन, जनवरीमा कति दिन हुन्छ, मार्चमा कति दिन हुन्छ, त्यो हामीलाई थाहा छ, कहाँबाट थाहा छ त, अङ्गलाबाट, जनवरी 31, फेब्रुअरी 28, मार्च, जनवरी फेब्रुअरी मार्च, जनवरी फेब्रुअरी मार्च भनेपछि 31, अप्रिल 30, मे 31, जुन 30,
31, तर जुलाई को के भन्दैछ अब यो 31 अहिले लेखिसक्नु भयो, जुलाईलाई के पहिले पहिलो कुरा जनवरीलाई हेर्ने, जनवरी कति दिन भनिसकेको छ, 2 गते भनिसकेको छ, भनेपछि 31 दिन भयो त, भएन, 31 दिनमा 2 दिन त बितिसकेको छ, भनेपछि कति बाँकी, 29 डेज, कहाँसम्मको फाइन गर भनिरहेको छ, 2 जुलाईसम्मको फाइन गर, जुलाईमा 31 दिन हुन्छ, तर कतिसम्मको फाइन गर भनिएको छ, 2 जुलाईसम्मको मात्र फाइन गर भनिएको छ, 2। अब 28 फेब्रुअरीको कुरा गर्ने, फेब्रुअरीमा 28 दिन हुनुभन्दा पहिला 13 देखि 17 कतिवटा लिप इयर आयो, एउटा, 16, त्यसलाई यहाँनिर राखिराख्ने, 1 लिप इयर भनेर, त्यसपछि अब यो सबैबाट 7 हटाउने, 7 × 4 = 28 कति बाँकी, 1, यो कति बाँकी भइहाल्यो भनेपछि 0, 31मा 7ले डिभाइड गर्ने, 7 × 4 = 28 3, 30मा 2, 7 × 4 = 28 2 रिमाइन्डर 3, 30मा कति, 2, यो 2 को 2, अब सबै एड गर्ने, 0 थियो 4 5 6 3 = 21 हजुर 6 3 6 × 3 = 9 2 × 11 = 3 = 14 2 × 16 = 2 = 18 जम्मा जम्मी 18 भयो, 18बाट कति हटाउन सकिन्छ, 14 घटाउन सकिन्छ, 7 × 14 कति बाँकी भयो, 4, यसमा यो 4 के गर्ने, प्लस गर्ने, थर्सडे छ, फ्राइडे, स्याटरडे, सन्डे, मन्डे, भनेपछि एन्सर के आउँछ, मन्डे, क्लियर। एकदम एकदम युट्युबमा त कन्फर्म राख्छु नि म, अब त युट्युबमा नराखिकन त यहाँ कमेन्टले मलाई हैरान गरिदिन्छ नि, अस्तिदेखि बानी भइसकेको छ लाइभ क्लासको सबै युट्युबमा राखिदिने, राखेन भने त गाली खाइहालिन्छ नि कमेन्टमा, सर खै भनेर, म त मलाई त त्यो पनि गाली फिलिङ भइरहेको हुन्छ, खै सर भेटिनँ मैले भन्नुभयो भने मलाई ओहो कहाँ राख्नु पऱ्यो चाँडै भनेर। सोह्र एन्ड 74 त्यस्तै हो, मैले भने त तपाईँहरूलाई मैले नेपाली पनि मैथिलीमै पढाएँ हो नि त, हाम्रो मैथिलीमा के हुन्छ, मैथिल ब्राह्मणहरूमा हामी अर्को भाषाभन्दा पहिला आफ्नो बच्चाले मैथिली मात्र सिक्छौँ, हामी मैथिली मात्रै बोल्ने हो नर्मली घरमा, हामी नेपालीको युज भनेको अफिसियल युज मात्र गर्ने हो कि। लिपियरको गरिनँ र मैले, यो एक जोडिनँ र जोडे होला, 4 1 5 यो हो लिपियर, यहाँनिर साइडमा लेखिदिएको छु मैले, लिपियरको एउटा एउटा पर्छ नि त बिचमा लिपियर, एउटा, दुईवटा, 3 2 5 4 9 2 11 3 14 2 16 2 18 ठिक छ, 18 हो, हो यो गाह्रै छ, यो अलिकति हो गाह्रो, भन्दा भन्दै 10:30 भइसकेको छ, र अर्को अर्को अब आउँ नेपालीमा, नेपालीमा के क्वेसन सोध्न सक्छ भनेर आउँ है त, यो जसले बुझ्नु भएको छैन म युट्युबमा राखिदिन्छु, रिपिट हेर्नु होला यसलाई नै, यो क्वेसन धेरै नगरौँ यसको धेरै ठुलो हुन्छ क्या, अब म गराउँछु, हाम्रो नेपालीमा के सोध्न सक्छ, यो त भयो इङ्ग्लिसमा, इङ्ग्लिसमा यसरी सोध्छ तर नेपालीमा कुन दिन पर्छ भनेर चाहिँ सोध्दैन है, यसरी यो सालमा कुन दिन परेको थियो भनेर ढुक्क भएर नेपालीको नसोच्नु भए हुन्छ, हो 7ले डिभाइड गर्दै नि हुन्छ, एकदम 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 मजाले गर्न सक्नुहुन्छ। अब यसमा भयो के को कुरा गर्ने, अब अर्को कुरा के बुझ्नुहोस् भनेपछि, यदि साधारण वर्ष भनेपछि नर्मल इयरमा यदि तपाईँको साधारण वर्षमा सुरु जुन बार हुन्छ नि त्यही बार इन्ड हुन्छ है त, भन्नुको अर्थ के, यदि मानौँ 1 जनवरी 2018मा सन्डे थियो भने है, यो के थियो भनेर नसोच्नु, सन्डे थियो भने 31 डिसेम्बर 2018मा सन्डे नै हुन्छ, यदि 1 जनवरी यो नेचुरल कुरा होइन है, नहुन नि सक्छ, 1 जनवरी 2016मा सन्डे थियो भने 31 जनवरी 2016मा एक एड हुन्छ, किन यो लिप इयर हो, लिप इयरमा एक एड भएर के भइदिन्छ, मन्डे भइदिन्छ है त, यो पनि एउटा याद राखिराख्नु, यो पनि डाइरेक्ट सोधिदिन्छ,
सुदीप भाइ यसको गर्यो भने ठुलो भइहाल्छ, म यसलाई यो फेरि त्यही रिपिट गरेर हेर्नुहोस् त्यही कुरा हुन्छ त्यसलाई। मेरो नम्बर लिएर के गर्नुहुन्छ, मलाई फेसबुकको म्यासेज रिप्लाई गर्न त झ्याउ लाग्छ। त्यही भएर अस्ति मैले फेसबुकको हटाएँ अनि फेसबुक हटाइदिएँ भनेको थिएँ नि भ्याम्पायर भाइले, बरु पेज खोल्नु सर भन्नुभयो। मलाई यो म यो फेसबुक यो फोन सोनसँग त्यति रिलेटेड बस्नै मन पर्दैन कि, म त्यसमा बिजी भइदियो भने त भिडियोहरू कसरी बनाउने युट्युबमा पढाउनु लागि भन्नुहोस् न। त्यही भएर फोन सोन नम्बर लिएँ, त्यही पढ्नु बेलामा डाइरेक्ट पढिदिने नि। मलाई त सिकाउँदैन, म त न म सिकाउने भ्याम्पायर हो। यो सही भन्यो कि, इङ्ग्लिस ठुलो कुरा, मैले भने नि तिमीलाई नेपालीमा इङ्ग्लिस बोल्ने जेन्युबडी। म त जसरी एक दुई, मलाई त जस्तै कि तिमी 1 2 3 4 1 2 3 4 पढ्न सक्छौ नि, म त आइन्स चुवाइ ड्राई फियर फ्युन जेक्स जिभेन आक्ट नोइ चेन एल्प चोल्प भनेपछि मलाई, मेरो त इङ्ग्लिस पनि जन्मने मिक्स हुन्छ, कहिले कहिले स्पेनिस मिक्स हुन्छ, के हुन्छ हुन्छ नि, अब धेरै भाषा, कहिले म रेन्डु आइन रेन्डु ड्राई अब जुन पनि जतिवटा भाषा सिकेको छ सबै मिक्स, तर मेरो जम्मैमा मैथिली मिक्स हुन्छ, कहिले के हुन्छ मदर टङ्स। ए हो यो अलिअलि आफै बुझ्नुहोस्। डिसेम्बर एक दिन एड हुन्छ, एक दिन एड हुन्छ है त। हो यो वाला गर्छु म, 2007 को कुन सामान मिल्छ त्यो गर्छु। त्योभन्दा पहिला अर्को कुरा के थाहा पारौँ, इङ्ग्लिसमा नेपालीमा सोध्छ कि, नेपालीमा कोर्छ आज आज बिहिबार भए, आज बिहिबार भए 60 औं दिनमा कुन बार हुन्छ, यस्तो क्वेसन सोध्छ है। आज बिहिबार भए 60 औं दिनमा कुन बार हुन्छ, आज बिहिबार भए 60 औं दिनमा कुन बार हुन्छ भनेर सोध्छ। नट मल्टी ट्यालेन्टेड, त्यो जाबोमा 2-4 वटा 5 वटा भाषा आउँदैमा फरक फरक, के को मल्टी ट्यालेन्टेड भाइ, कुन दिन तामिल तेलुगुको, म यो भाषाहरू सिक्ने भनेको जस्तै तामिल बुझ्ने, तेलुगु बुझ्ने, मलयालम बुझ्ने, सब मुभीले गर्दा हो कि, मुभी हेरेर क्या, म भने नि मुभीको दरो फ्यान हो क्या म। हिन्दी मुभी भन्दा म अरू मुभी हेर्छु, इङ्ग्लिस मुभी भन्दा म अरू कन्ट्रीको मुभीहरू बढी हेर्छु कि, किनभने इङ्ग्लिस त सबै सघाइसकेको हुन्छ, हिन्दी सघाइसकेको हुन्छ, भनेपछि अब के हेर्ने भनेर सब पुरै पुरै कन्ट्रीको हेर्ने। आज हिजो मैले हेरेँ एउटा तेलुगु मुभी, मलाई राम्रो लागेको थियो यार, के थियो, अन्धागाडु, अन्धागाडु, गाडु भनेको भाइलाई भन्छ है तेलुगुमा, अन्धा भनेको अन्धो। राम्रो मुभी छ, कमेडी मुभी छ, राम्रो छ। नभए अर्को त्यो अस्कर जितेको छ नि आज, सेप अफ वाटर, त्यो पनि राम्रो छ। आज जित्यो कि हिजो जित्यो अस्कर? अब यो क्वेसन कसरी गर्ने, आज बिहिबार भए 60 औं दिनमा कति बार होला भनेर सोध्छ। यहाँनिर दिनमा भनेर जुन छ नि यो मा, मम्मी आयो भने, मा आयो भने के गर्ने, एकले माइनस गर्ने अनि सेभेनले डिभाइड गर्ने, एकले माइनस गर्ने अनि सेभेनले डिभाइड गर्ने, जति बेला मा हुन्छ। इङ्ग्लिस ट्रान्सलेटेड होइन भाइ त्यो त, त्यो अन्धागाडु त तेलुगुमै होला, इङ्ग्लिस ट्रान्सलेसन मलाई मनै पर्दैन, हिन्दी डाउट मनै पर्दैन कि, मलाई त्यस्तै भाषा मात्र मनपर्छ। भनेपछि कति दिन होला भनेर यदि क्वेसनमा मा दियो भने के गर्ने, मा दिँदाखेरि एक माइनस गर्ने, 60बाट एक घटाउने, एक घटाउँदा कति हुन्छ 59 हुन्छ, 59लाई 7ले डिभाइड गर्ने कति हुन्छ, 7 8 56, कति बाँकी भयो 56मा, कति बाँकी भयो 3, भनेपछि 3 दिन जोडिदिने, कहाँ भयो बिहिबार पछि, बिहिबार शुक्रबार शुक्रबार शनिबार आइतबार, भनेपछि सन्डे हुन्छ एन्सर।
हो एकदम रेस्ट्रिक्टेड ल म नि भन्ने लागेको थिएँ कि यो भ्याम्पायर भाइ र म उस्तै रहेछु दुईजना दाजुभाइ सेम मुभीको कुरा गरेर बस्ने यसरी भयो त भाइ भएन नि फुर्सदै हुन्न नि आजभोलि यो तपाईँहरू यो लाइभले गर्दाखेरि मैले फुल मुभी हेर्नै पाएन अहिले समथिङ समथिङले हेरेर सिद्धार्थ भन्ने हिरोको हेरिरहेको थिएँ अघि मार्भलसजीले क्वेसन पठाएर मेरो मुभी नै त्यो भइदियो कि त्यो क्वेसन नै सल्भ गर्न सकिनँ अनि क्वेसनतिर पनि लागेन मुभी हेरेन क्वेसन सल्भ गरेँ क्या दुइटैमा त केही भएन लास्टमा पो आइयो भन्दै हुनुहुन्छ प्रकाश जङ्सा केही छैन म युट्युबमा राखिदिइहाल्छु योमा कसैलाई कन्फ्युजन छ जति बेला क्वेसनमा मा दिन्छ है जस्तै कि आज बिहिबार भए 60औँ दिनमा कुन बार होला भनेर सोध्यो भने 60 माइनस 1 गर्ने 7ले डिभाइड गर्ने जे रिमाइन्डर हुन्छ त्यो जोड दिने 7ले डिभाइड गर्ने जे रिमाइन्डर हुन्छ त्यो जोड दिने है बिहिबारमा बिहिबारमा 3 जोड्यो भने कति हुन्छ शुक्रबार शनिबार आइतबार भनेपछि आइतबार एन्सर आउँछ यदि क्वेसनले आज मङ्गलबार भए आज मङ्गलबार भए 90 दिन पछि कुन बार होला भनेर सोध्यो भने पछि भइसकेपछि पछि देख्नुभयो भने 90 डिवाइडेड बाई 7 मात्र गर्ने है त 7 1 जा 7 7 2 जा 14 +6 भनेपछि 6 जोड दिने मङ्गलमा 6 जोड्यो भने कति हुन्छ बुधबार बिहिबार शुक्रबार शनिबार आइतबार सोमबार भनेपछि एन्सर के हुन्छ सोमबार यसको एन्सर भयो मङ्गलबारको सोमबार कन्फ्युजन कसैलाई मा देख्नु भयो भने -1 गरेर 7ले डिभाइड गर्ने र पछि भन् देख्नु भयो भने दिन पछि भनेर भनेपछि डिभाइडेड बाई 7 मात्रै गर्ने मन्डे होइन -1 गरेर है त पद्मावती त बिजोग छ मलाई त पहिलेदेखि स्टोरी थाहा भएर त्यो त्यस्तो इन्ट्रेस्टिङ लागेन है मलाई त ल दा यो क्लियर भइसकेपछि अब जाने अर्को के सोध्छ अघि के गर्ने भनिरहेको थियौँ हामीले म त बिर्सेँ अरू के बाँकी एकचोटि सम्झाउनु त अरू के बाँकी छ हामीले डेट एन्ड क्यालेन्डरमा कहिले भन्नुहोस् त म त बिर्सेँ हो अरू के बाँकी छ अघि एउटा के भनिराख्नु भएको छ नि गर्नुपर्छ भनेर जितेको छैन होला भन्दै जित्यो जस्तो लाग्यो मलाई त हिजो न्युज हेरेको थिएँ जस्तो लाग्यो मलाई आज गोर्खापत्रमा अस्कर जित्यो भनेर कि चुज भएको अक्सर अस्करमा के बाँकी छ अरू यसमा भन्दाखेरि ल ल याद आयो है एक्ज्याक्ट कुन बार हुन्छ भनेर होइन त्यो चाहिँ बाँकी छ है कुन रिपिट कहिले हुन्छ क्यालेन्डर रिपिटको कुरा बाँकी छ हाम्रो क्यालेन्डर रिपिट कहिले कहिले हुन्छ भनेर बाँकी छ क्यालेन्डर रिपिटको लागि डेट हेरौँ अस्ति मैले युट्युबमा चाहिँ 1993 1994 1995 र 1996 लेखौँ है त क्यालेन्डर अब यो भनेको यो मैले कस किन दिएको भन्दाखेरि अब क्यालेन्डर रिपिट भएको बेलामा हो कुन सँग हो सेम क्यालेन्डर ल यही यही कुरा बल्ल भयो ठिक छ यसरी सम्झाइदिने के बाँकी छ यो किन मैले यस्तो गरेको भनेर यहाँ हेर्नुहोस् है पहिला 1996 4ले डिभाइड गर्ने 4 2 जा 8 4 4 जा 16 भनेपछि यो के हो लिप इयर लिप इयर छ भने यो कहिले रिपिट हुन्छ भनेर सोधिरहेछ है त लिप इयर छ र यो कहिले रिपिट हुन्छ भनेर सोधिरहेछ भने सिधै 5 वर्ष जोड दिने कहिले रिपिट हुन्छ यो 2001 रिपिट हुन्छ नर्मल इयर छ भने हेर्नुहोस् है नर्मल इयर छ भने के जोड दिने 6 जोड दिने यो नर्मल इयर होइन 1993 6 जोड्ने कति हुन्छ 99 इयरमा यो रिपिट हुन्छ क्यालेन्डर 1994 भनेको के हो नर्मल इयर 4ले डिभाइड गर्दा एक्ज्याक्ट डिभाइड भएन 6 एड गरिदिने कति 0 9 1 10 0 9 1 10 0 2000 तर 1995 यस्तो नन लिप इयर है त यस्तो नन लिप इयर जसको पछाडि लिप इयर आउँछ जस्तै कि 1995 को पछाडि के आउँदैछ लिप इयर आउँदैछ भने
त्यसमा प्लस इलेभेन जोडिदिने, 6/0/0/2 2006 मा यो रिपिट हुन्छ। जुन लिप इयर हुन्छ रिपिटको सोध्यो, 5 जोडिदिने, त्यसपछि अप्सनलाई चेक गर्ने, अप्सनमा जे पनि राख्न सक्छ नि, 5 जोड्दै जाने त्यसमा रिपिटेडली। जुन नर्मल इयरमा सोध्यो 6 जोडिदिने, तर यस्तो नर्मल इयर जसको पछाडि ठ्याक्कै जस्ट पछाडि के आउन लागेको छ लिप इयर, त्यसमा 11 जोड्ने। सर एक कुरा के हरेक बार हो कि लाइभ के हो बुझ्नु पर्यो कि अब रेडी हुनु पर्यो अबको लाइभमा? मैले कुरै बुझ्न सकिनँ सरिता छेत्रीजीको। लाइभ 9:15 आउने हो, लाइभ क्लासको रेकर्ड गरेर म त्यसमा हालिदिन्छु सधैँ सधैँ, अब दिनभरि वर्षभरि नै आउँछ। मलाई सन्चो नभएको दिन म अब सन्चो भएन भने मात्र आउँदिनँ, अथवा मलाई फुर्सद भएन भने, अन्त 9:15 त काम पर्ने त्यस्तो हुँदैन नि त, पार्टी गएको दिन मात्रै हो, त्यो पनि पार्टीमा 9:15 पहिले आइपुग्छु, रक्सी सक्सी खाँदिनँ भनेपछि म त्यहाँ बसेर के गर्छु, काम छैन नि त मेरो, म त चाँडै पुग्ने हो। त्यही भएर सधैँ सधैँ हुन्छ, लगभग लगभग वर्षभरि म बिरामी पर्नु भएन, त्यति मात्रै हो, बिरामी भयो भने मात्रै हो। डेली डेली 9:15 डेली आइक्यू जिके सबै, अब जिके मन पराउनु भने जिके पनि हुन्छ। हो त्यही माइनस र प्लस, त्यो अघि भन्न बिर्सेँ मैले, फ्युचर इयर दिएर पास्ट इयरको सोधेको छ भने के गर्ने, माइनस गर्ने, र पास्ट इयरको सोधेर फ्युचर इयर गरेर छ भने प्लस गर्ने, है त्यो चाहिँ भन्नै बिर्सेँ अघिल्लो हेर्दा गर्दा गर्दै। त्यो पनि अर्को तरिकाले त्यसरी पनि गर्न सक्नुहुन्छ नर्मल इयरमा, तर यो तरिका त्यो अप्सन हेरेर एन्सर दिने हो कि, यसमा चाहिँ यो साह्रै कन्फ्युजन छ, यो 2-3 तरिकाले सिक्यो भने कन्फ्युज भइदिन्छ फेरि के। अठाइस कति बेला गर्ने, जस्तै कि सोध्यो 2016 को क्यालेन्डर, 2016 लिप इयर, लिप इयर बेलामा है त, 2016 को लिप इयर एक्ज्याक्टली कहिले हुन्छ, एक्ज्याक्ट सेम टु सेम कति वर्षपछि आउँछ भनेपछि 28 वर्षपछि आउँछ कि, यसमा प्लस 28 गर्ने हो। अरू क्वेसन म त्यही भने त सोसल मिडिया कि, चार वर्षमा कति दिन हुन्छ भनेपछि तपाईँले 365, एक वर्षमा, चारौँ वर्षमा के हुन्छ, एउटा एड गरेर आउँछ, चारले गर्ने प्लस एक गर्ने, लिप इयरमा 28 इयर एड गरेर एक्ज्याक्टली रिपिट हुने हो, त्यो लिप इयरमा